नमस्कार विद्यार्थी भाई बहिनीहरु, आज पनि हामी नेपालीको कक्षामा उपस्थित भएका छौँ। हामीले यसभन्दा अघिल्लो क्लासमा मानव बेचबिखन विरुद्ध हाम्रो दायित्व भन्ने शीर्षकमा केही छलफल गरेका थियौँ। त्यहाँ यो मानव बेचबिखन विरुद्ध हाम्रो दायित्व यो वक्तृताको विषय हो। बोलाइ सिपको विकासका लागि के कस्ता क्रियाकलापहरू गर्न सकिन्छ, बोलाइ सिप किन महत्त्वपूर्ण छ, किन बोल्नुपर्छ भन्ने किसिमका कुराहरू हामीले यसभन्दा अघिल्लो कक्षामा छलफल गरेका थियौँ र बोलाइको महत्त्वसँग सम्बन्धित कुराहरू पनि केही राखेका थियौँ र यो वक्तृतामा पालना गर्नुपर्ने नियमहरूका बारेमा पनि हामीले सामान्य छलफल गरेका थियौँ। आज चाहिँ आजको हाम्रो पाठको विषय छ, आज हामी पठन बोध अभ्यास गर्दैछौँ। आज चाहिँ हामी पठन क्रियाकलाप सम्बन्धी कार्यहरू गर्छौँ, पठन बोध। यसमा हामी सस्वर वाचनका क्रियाकलापहरू गर्छौँ, सस्वर वाचन गर्छौँ। त्यस्तै गरी शब्दार्थको बारेमा, शब्द र अर्थको प्रयोग, वाक्यमा प्रयोग जस्ता क्रियाकलापहरू रहन्छन्। त्यस्तै गरी प्रश्नोत्तर, बोधाभ्यास गर्दै यो पाठलाई पाठमा भएका विषयवस्तु का माध्यमबाट, पाठ्य सामग्रीका माध्यमबाट हामी आज यो भाषिक सिपको सुनाइ बोलाइ पढाइ लेखाइ जस्ता सिपहरूको पनि विकास गर्ने अभ्यास गर्छौँ। ल विद्यार्थी भाइ बहिनीहरू, आज हामी सबैभन्दा पहिला म भाइ बहिनीहरूलाई आफ्नो पुस्तक खोल्नको लागि भन्दैछु। पल्टाउनुहोस् त, पाठ्य पुस्तक पेज नम्बर 39 तपाईँहरूको पाठ्य पुस्तकमा मानव बेचबिखन विरुद्ध हाम्रो दायित्व भन्ने शीर्षकमा यो रचना छ, यो सामग्री छ, पाठ्य सामग्री छ। आज हामी यो पढ्न गइरहेका छौँ। सबैभन्दा पहिला त म यो पाठमा भएका कुराहरूलाई सस्वर वाचन गराउन चाहन्छु। त्यसका लागि तपाईँहरू तयार हुनुहुन्छ होइन त? ल सबैले पुस्तक पल्टाउनुहोस् त। ल यो खोइ लास्ट बेन्चमा बसेको भाइले पाठ्य पुस्तक पल्टाएको देखिँदैन। ल ल ठिक छ, सबैले पाठ्य पुस्तक खोलिसक्नु भएको छ होइन त? अब हामी सुरु गरौँ। यो एउटा वक्तृताको नमुना हो। आज पहिला तपाईँहरू पनि पुस्तक हेर्दै जानुहोस्, तपाईँहरू पनि वाचन गर्दै जानुहोस्, म पनि यसलाई सस्वर वाचन गर्दै जान्छु। हेर्नुहोस् है, ल तयार हुनुहुन्छ नि? सबैभन्दा पहिला चाहिँ अनुच्छेद 2 देखि अनुच्छेद 5 सस्वर वाचन गरौँ। आज आजाद उच्च माध्यम विद्यालय बनेपामा वक्तृता प्रतियोगिता छ। प्रतियोगितामा कक्षा 9 अध्ययनरत 4 विद्यार्थीहरूले भाग लिएका छन्। विद्यालयका प्रधानाध्यापक मिलन चेपाङले प्रतियोगिताको अध्यक्षता गर्नुभएको छ। प्रमुख अतिथिको आसनमा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष जनक श्रेष्ठ हुनुहुन्छ। समय सचेतकमा कक्षा 9 विद्यार्थी प्रमिला शेरचन रहनुभएको छ। निर्णायक मण्डलमा नेपाली, सामाजिक र अङ्ग्रेजी विषयका 3 शिक्षक रहनुभएको छ। शिक्षक र विद्यार्थीहरूको उल्लेखनीय उपस्थिति छ। कक्षा 9 विद्यार्थी सुमन मिजार उद्घोषण गर्दै हुनुहुन्छ। उहाँले उद्घोषण गर्नुभएको छ, म उद्घोषकको पनि भनाइलाई या वाचन गरेँ। सर्वप्रथम उद्घोषकले भन्नुहुन्छ, सुमन मिजार, सर्वप्रथम यस वक्तृत्व प्रतियोगितामा उपस्थित सबैलाई हार्दिक स्वागत गर्दछु। यसपछि अध्यक्षज्यूको अनुमतिले म आजको कार्यक्रमलाई अगाडि बढाउँछु। आजको वक्तृत्वको विषय छ, मानव बेचबिखन विरुद्ध हाम्रो दायित्व। प्रतियोगितामा वक्ताहरूले पालना गर्नुपर्ने नियमहरू छन्, यो मैले अस्ति वाचन गरिसकेको पनि छु। यसमा सामान्यतया वक्तालाई 5 समय दिएको हुन्छ। यसमा लिखित सामग्री प्रयोग गर्न पाइने छैन। व्यक्तिगत आक्षेप आरोप लाग्ने किसिमका कुराहरू राख्न पाइने छैन। निर्णायक मण्डलको निर्णय नै अन्तिम हुनेछ, जस्ता कुराहरू मैले अस्तिको कक्षामा पनि यो राखेको थिएँ। अब आज विद्यार्थी भाइ मोहम्मद आलामले आफ्नो जुन विचार अभिमत प्रकट गरेका छन्, त्यो विचारलाई हामी यहाँ प्रस्तुत गर्दैछौँ। अनुच्छेद 2 हेर्नुहोस् त। अब यसलाई अनुच्छेद 2 देखि सस्वर वाचन गरौँ, अनुच्छेद 5 तपाईँहरू हेर्दै हुनुहुन्छ, म पनि
वाचन गर्छु, तपाईहरु पनि सँगसँगै वाचन गर्दै जानुहोस्। ल, सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, निर्णायक मण्डल, गुरुवर्ग तथा मेरा प्यारा साथीहरू, मेरा प्यारा साथीहरू, आजको वक्तृत्वको विषय छ, आजको वक्तृत्व प्रतियोगिताको विषय मानव बेचबिखन विरुद्ध हाम्रो दायित्व। यस विषयमा आफ्ना विचारहरू राख्न पाउँदा मैले आफूलाई धन्य ठानेको छु। यसरी अस्ति पनि हामीले नियमको कुराहरू अलिकति गरेका थियौँ, विषयवस्तुको उल्लेख गरिसकेपछि आफूलाई त्यस प्रतियोगितामा भाग लिन पाएकोमा गौरव गर्ने, खुसी प्रकट गर्ने जस्ता शब्दहरू चयन गर्नुपर्छ, प्रयोग गर्नुपर्छ भनेका थियौँ। त्यस्तै अब अर्को अनुच्छेद हेर्नुहोस्, अनुच्छेद 14, मानव बेचबिखन आजको समाजको जीवन्त समस्या हो। त्यसो भए मानव बेचबिखन भनेको के हो त? यो अनुच्छेद पढ्दै जाँदा तपाईँहरूलाई यहाँ शब्दको अर्थ नआउने शब्दहरू कुनै छन् भने त्यसलाई पनि रेखाङ्कन गर्दै जानुहोस् है। त्यो शब्दको अर्थ पनि हामीले बुझ्नुपर्ने हुन्छ। यो सस्वर वाचनको क्रियाकलाप पछाडि हामी शब्दार्थ शिक्षणको अभ्यास पनि गर्छौँ। मानव बेचबिखन भनेको, ल फेरि मैले यसलाई निरन्तरता दिएँ, मानव बेचबिखन भनेको कुनै पनि उद्देश्यले मानिसलाई बेच्ने वा किन्ने काम हो। महिलाहरूलाई देह व्यापार गराउनु, बालबालिकाहरूलाई श्रममा लगाउनु, घरायसी दास बनाउनु, कानुन विपरीत मानव अङ्ग प्रत्यङ्ग किनबेच गर्नु जस्ता गतिविधिहरू यस अन्तर्गत पर्दछन्। मानव अधिकार उल्लङ्घनका यस किसिमका निकृष्ट कार्यहरू विश्वमै जटिल तथा संवेदनशील रूपमा बढ्दै आएका छन्। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले पढ्नुभयो, अब हामी अर्को अनुच्छेदमा जाँदैछौँ, 5 अनुच्छेदमा हेर्नुहोस् त, सभाध्यक्ष महोदय, हरेक वर्ष लाखौँ मानिसहरू कुनै न कुनै रूपमा किनबेच भएका तथ्याङ्कहरू सार्वजनिक हुने गरेका छन्। बेचिनेहरूमा महिला तथा बालबालिकाहरू बढी मात्रामा छन्। यसै गरी युवाहरूलाई धेरै कमाउने प्रलोभनमा अन्य देशहरूमा सङ्गठित रूपमा पठाउने कार्य भइरहेको छ। मानव समाजका लागि यसभन्दा बढी कलङ्क के हुन सक्छ र? ल, हामीले भर्खरै सस्वर वाचन गऱ्यौँ, अब यसमा बहिनीले के सोध्न लाग्नुभयो भन्नुहोस् त? ए, शब्दको अर्थको कुरा, ठिक छ, तपाईँहरूलाई नआएका शब्दका अर्थहरू भन्दै जानुहोस्, म यहाँ टिप्दै पनि जान्छु है त। ल, तपाईँहरूले भनेका कुराहरू मैले यहाँ टिपेँ, जस्तो ए ल, बेचबिखन भन्ने शब्दको अर्थ, बेचबिखन मैले यहाँ टिपेँ, तपाईँहरू पनि सबै टिप्नुहोस् है, अरू पनि साथीहरूले टिप्दै गर्नुहोस्। त्यस्तै अर्को देह व्यापार, अर्को भन्नुहोस् त, ल ठिक छ, निकृष्ट, अर्को भाइले के भन्दै हुनुहुन्छ, संवेदनशील, ल यो मैले टिपेँ भाइले भनेको शब्द पनि, संवेदनशील। त्यस्तै ल, कलङ्क होइन त, यो शब्दको यी शब्दका अर्थहरू के होलान्? ल, भाइ बहिनीहरूले सोध्नुभएको र या मैले पनि एउटा टिपोट गरेको थिएँ, त्यो टिपोट तपाईँहरू पनि हेर्नुहोस् है त। तपाईँहरूले शब्दार्थ र वाक्यमा प्रयोगको कुरालाई यिनै शब्दहरू तपाईँहरूले पनि भन्नुभएको छ, ल हेर्नुहोस् त, ल यिनै शब्दहरू होइन त। अब यसको अर्थ चाहिँ के होला त? बेचबिखन, बेचबिखन भनेको बेच्ने वा किन्ने काम, ठिक छ। त्यस्तै देह व्यापार, शरीरको व्यापार, यौन व्यवसाय, त्यस्तै निकृष्ट, घटिया, तल्लो तहको, संवेदनशील, छिटै अनुभूति हुने, मार्मिक, कलङ्क, दाग, धब्बा, ल यसको अर्थ पनि हेरिहाल्नुहोस् है।
तपाईहरुलाई आउँदैन भने यसलाई टिप्नुस् पनि यो शब्दको अर्थ अब हामी यसलाई वाक्यमा प्रयोग पनि गर्ने अभ्यास गर्छौं है त ल अब यसलाई वाक्यमा कसरी प्रयोग गर्ने मानव यो बेसबिखन यो शब्दलाई वाक्यमा प्रयोग गरौं वाक्यमा प्रयोग गर्दा हामीलाई थाहै छ वाक्यमा प्रयोग गरिने शब्दले अर्थ बहन गर्नुपर्छ र त्यो कुनै भनाईलाई स्पष्टसँग अर्थबोध गर्ने सार्थक वाक्य बनाउनु पर्छ जस्तो हेर्नुस् त बेसबिखन मानव बेसबिखनले मानव सभ्यतालाई नै गिज्याइराखेको छ यसले त्यस्तै हामीले बेसबिखन शब्दको प्रयोग गर्यौं अर्को देह व्यापारको हेर्नुस् त महिलाहरूलाई देह व्यापारका लागि बेसबिखन गरिनु सामाजिक अपराध हो त्यस्तै अर्को हेर्नुस् अब निकृष्ट शब्दको अर्थ त हामीले भन्यौं घटिया तल्लो दर्जाको अब यसलाई वाक्य बनाउँदा कस्तो बनाउन सकिएला मानव बेसबिखन एक निकृष्ट कार्य हो अब त्यस्तै संवेदनशील संवेदनशीलको अर्थ गम्भीर मार्मिक छिटै अनुभूति हुने मानव बेसबिखन जस्ता संवेदनशील विषयमा समाजका बुद्धिजीवीहरू सचेत रहनु पर्छ यस्तै कलङ्क चरित्रमा कलङ्क लागिसकेपछि मेटाउन कठिन हुन्छ मेट्न कठिन हुन्छ ल यिनै कुरालाई यहाँ हेर्नुहोस् त वाक्यमा प्रयोग पनि हेर्नुहोस् है तपाईँहरू यसलाई टिप्न पनि सक्नुहुन्छ ल मैले यिनै शब्दहरूको शब्दहरूलाई वाक्यमा प्रयोग गरेको छु शब्दहरूको अर्थ खुल्ने गरी वाक्यहरू बनाइएका छन् तपाईँहरूले हेर्नुभयो अब हामी दोस्रो क्रियाकलापतिर लागौँ यसै गरी हामी अब हामी अनुच्छेद छैठौँदेखि अनुच्छेद आठौँसम्म अघिकै जस्तो गरी फेरि सस्वर वाचन गरौँ एकचोटि पुस्तक पल्टाउनुहोस् त हेर्नुहोस् त पुस्तकमा ल छैठौँ अनुच्छेद तपाईँहरू पनि हेर्नुहोस् म यसलाई सरसर्ती नमुना वाचनको रूपमा यसलाई वाचन गर्छु तपाईँहरू अहिले चाहिँ यसलाई आफ्नो किताबमा औँला राख्दै हेर्दै जानुहोस् है त र म चाहिँ यसलाई पढ्दै जान्छु तपाईँहरू सुन्दै जानुहोस् र हेर्नुहोस् नेपालमा रोजगारीको न्यून अवसर अज्ञानता आर्थिक विपन्नता भेदभावपूर्ण सामाजिक संरचना आदिका कारण मानिसहरू बेसबिखनको चपेटामा परेका छन् मानव तस्करहरूले सिधा सादा मानिसहरूलाई अनेकौँ प्रलोभन र झुट्टा आश्वासनहरू बाँड्ने गर्छन् कतिपय महिलाहरू बनावटी मायाजालमा अथवा नक्कली विवाहको प्रपञ्चमा फस्न पुग्छन् र बेचिन्छन् यसरी बेचिन पुगेका मानिसहरू विभिन्न किसिमका शारीरिक तथा मानसिक रोगका शिकार हुन्छन् घर फर्केपछि पनि उनीहरूले परिवार तथा समाजबाट तिरस्कृत हुनुपर्छ यो चाहिँ यो मानव बेचबिखन कसरी हुन्छ कसरी मानिसहरू बेचबिखनमा पर्न पुग्छन् भन्ने किसिमका कुराहरू हामीले यहाँ जानकारी पायौँ वास्तवमा हुन पनि हो हाम्रो नेपालमा पनि यस्ता मानव बेचबिखनका विभिन्न किसिमका घटनाहरू छन् दिन प्रतिदिन यस्ता घटनाहरू घटिरहेका छन् यसको कारण रोजगारीको कमी जनचेतनाको कमी आर्थिक अभाव र सामाजिक विभेदतापूर्ण व्यवहार हाम्रो सामाजिक संरचना पनि विभिन्न किसिमको भेदभावयुक्त कतिपय अवस्थामा रहिरहेका छन् यी कारणहरूले मानिसहरू बेचबिखनको चपेटामा पर्छन् त्यस्तै गरी अब जागिर खाने लोभले पैसा कमाउने लोभले विभिन्न किसिमका आश्वासनहरूले प्रलोभनले गर्दा युवा युवतीहरू त्यस्ता मानव तस्करहरूको जालमा पर्न पुग्छन् त्यसबाट उनीहरू त्यहाँ पुगिसकेपछि त्यस्तो प्रपञ्चमा फसिसकेपछि मात्रै उनीहरूलाई याद हुन्छ यसरी त्यस्ता मानिसहरू शारीरिक मानसिक
रोगबाट शिकार भएका छन् र तिनीहरू फर्केर आइसकेपछि पनि उनीहरूको परिवारमा पनि त्यस्तो किसिमको वातावरण हुँदैन जसले गर्दा समाजबाट परिवारबाट समेत उनीहरू तिरस्कृत हुनुपर्ने अवस्था छ। त्यस्तै गरी सातौँ अनुच्छेद पढौँ हामी। सभाध्यक्ष महोदय, मानव बेचबिखनका समस्याबाट कसरी मुक्ति पाउन सकिन्छ भन्ने विषयमा सबैले ध्यान दिन आवश्यक छ। यस किसिमको जघन्य अपराधलाई नियन्त्रण गर्न परिवारदेखि सामाजिक सङ्घ संस्था स्थानीय निकाय र सरकारसम्मको साथ र सहयोग आवश्यक पर्छ। मानव बेचबिखनका बारेमा सबैलाई सचेत गराउन आवश्यक छ। यसका लागि लक्षित समुदायसम्म रोजगारीमूलक शिक्षाका अवसरहरू र गरिबी निवारणका कार्यक्रमहरूको व्यवस्था गरिनुपर्छ। मानव बेचबिखनका विरुद्ध लाग्ने व्यक्तिहरूलाई समाज तथा राज्यले प्रोत्साहन दिनुपर्छ। मानव तस्करहरूलाई सामाजिक बहिष्कार र कडा सजायको व्यवस्था गरिनुपर्छ। भाइले उठाउनु भएको कुरा ठिकै हो। यस्तो बेचबिखन विरुद्ध लाग्ने मान्छेहरूलाई पनि ती बेचबिखनमा लागेका जुन मानिसहरूको तस्करहरूको एउटा ठुलो जालो छ, सञ्जाल छ। त्यसले गर्दाखेरि त्यस्ता मानिसहरूलाई अनेकौँ धम्कीहरू पनि आउने गर्छन्, अनेकौँ किसिमका जटिलताहरू चुनौतीहरू पनि आउने गर्छन्। त्यसैले समाजले, राष्ट्रले, हाम्रो नियम कानुनले सबैले त्यस्ताका विरुद्ध लाग्नुपर्छ। जसले सही काम गरेको छ, मानव बेचबिखन विरुद्धका आवाजहरू उठाएको छ, क्रियाकलापहरू गरेको छ, त्यसका लागि हामीले प्रोत्साहन गर्नुपर्छ। अब त्यस्तै यो आठौँ अनुच्छेद हेर्नुहोस् त, अन्त्यमा म यति मात्र भन्छु, बेचबिखनबाट पीडित भएकाहरूको उपयुक्त पुनर्स्थापनाका कार्यक्रम सञ्चालन गर्नुपर्छ। मानव बेचबिखनका विरुद्ध सबै एकजुट हुन सकेमा मात्र यसलाई पूर्ण रूपमा नियन्त्रण गर्न सकिन्छ भन्ने मेरो निष्कर्ष छ। मेरा विचारहरू धैर्यपूर्वक सुनिदिनु भएकोमा हार्दिक कृतज्ञता जाहेर गर्दै आफ्नो भनाइलाई यहीँ भिट मार्छु। धन्यवाद। यसरी भाइ सुमनले आफ्ना विचारहरू अभिव्यक्त गर्नुभयो। त्यसै गरी तपाईँहरू पनि यस्तै किसिमको अभ्यास गर्नुहोस्। हिजो योभन्दा अगाडिको कक्षामा हामीले यस्तै अन्य विषयवस्तुहरू राखेका छौँ, ती विषयवस्तुहरूमा तपाईँहरू पनि अभ्यास गर्नुहोस् है। अब यसपछि हेर्नुहोस् त, अब हामी ठिक छ, शब्दको अर्थ आएन भने हामी शब्दार्थको अभ्यास पनि गरौँला। अघि पनि हामीले यी सम्बन्धी क्रियाकलापहरू गरेकै थियौँ, शब्दार्थको अभ्यास गरेकै थियौँ। अब यसपछि हामी यो शब्दार्थ शिक्षणको कुरालाई अगाडि बढाउँछौँ। यसमा पनि केही शब्दहरू आए होइन त? ल भन्नुहोस् त, तपाईँहरूलाई नआउने शब्दहरू के हुन्? म भाइको भनाइ सुन्दैछु, तिरस्कृत भन्ने शब्दको अर्थ आइरहेको छैन होइन त? तिरस्कृत भनेको अपहेलित। अब यो शब्दलाई वाक्यमा पनि प्रयोग गरौँ त, हुन्न? बेचबिखनमा परेका महिलाहरूलाई समाजले पनि तिरस्कृत गर्ने अवस्था छँदैछ। त्यस्तै अन्य किसिमले पनि यस्ता शब्दहरूलाई वाक्यमा प्रयोग गर्न सकिन्छ। मानव बेचबिखन पछि पुनस्थापित महिलाहरूलाई पनि समाजले तिरस्कृत रूपले हेर्ने गर्छ जस्तो पनि हामी भन्न सक्छौँ। त्यस्तै अर्को जघन्य शब्द छ, ल यसको अर्थ लेख्नुहोस् त तपाईँहरू, अरूलाई घात गर्ने होइन त? अब वाक्यमा प्रयोग, ल तपाईँ भन्नुहोस् त, एउटा वाक्य भन्नुहोस् त तपाईँले भनेको। हजुर ठिक छ, मानव तस्करी जघन्य अपराध हो। त्यस्तै अर्को शब्द हेरौँ, पुनर्स्थापना, फेरि व्यवस्थापन गर्ने काम। अब यसको पनि वाक्यमा प्रयोग, बेचबिखनमा परेका मानिसहरूका लागि पुनर्स्थापना केन्द्र खोलेर भए पनि सघाउनुपर्छ वा सघाउन सकिन्छ। त्यस्तै हेर्नुहोस् त अर्को मुक्ति शब्द, मुक्तिको अर्थ हो छुटकारा, दुःखबाट मुक्ति पाउन परिश्रम गर्नुपर्छ। अब त्यस्तै अब हामी त
तपाईहरुले यो पाठ बुझ्नु भयो कि बुझ्नु भएन, कतिको बुझ्नु भयो? एकचोटि म तपाईहरुलाई केही प्रश्नहरु दिन्छु, ती प्रश्नहरु तपाईहरु टिप्नुहोस् त। यो अहिले हामीले पढेका पाठसँग सम्बन्धित प्रश्नहरु छन्, यी प्रश्नहरुका माध्यमबाट तपाईहरुको उत्तर पुस्तिकामा, अभ्यास पुस्तिकामा टिप्नुहोस् है। ल, यी मैले पाँचवटा प्रश्नहरु यहाँ राखेको छु, यी पाँचवटा प्रश्नहरु हेर्नुहोस् त। मानव बेचबिखन भनेको के हो? टिप्नुभयो? अहिले यसको जवाब तपाईहरुले खोजेर लेख्नुपर्छ है। मानव बेचबिखनमा कस्ता कस्ता गतिविधिहरु पर्छन्? दोस्रो प्रश्न छ। तेस्रो छ, मानिसहरू बेचबिखनको चपेटामा पर्नुका कारणहरू के हुन्? अर्को हेर्नुहोस्, महिलाहरू कसरी फस्छन् र बेचिन पुग्छन्? मानव बेचबिखनलाई कसरी हटाउन सकिन्छ? अब यो चाहिँ तपाईँहरूले अभ्यास गर्नुहोस् है, घरबाट पनि तपाईँहरू लेख्न सक्नुहुन्छ यी प्रश्नहरू। अब मैले एकचोटि सरसर्ती यसको जवाब चाहिँ भनिदिन्छु। कुनै पनि उद्देश्यले, जस्तो मानव बेचबिखन भनेको के हो, यसको जवाब हो, कुनै पनि उद्देश्यले मानिसलाई किन्ने वा बेच्ने कामलाई मानव बेचबिखन भनिन्छ। त्यस्तै मानव बेचबिखनमा कस्ता कस्ता गतिविधिहरू पर्छन्? अब हेर्नुहोस् त, मानव बेचबिखन अन्तर्गत महिलाहरूलाई देह व्यापार गराउनु, बालबालिकाहरूलाई श्रममा लगाउनु, घरायसी दास बनाउनु, कानुन विपरीत मानव अङ्ग प्रत्यङ्ग किनबेच गर्नु जस्ता गतिविधिहरू पर्छन्। ठिक छ, त्यस्तै अर्को प्रश्न हेर्नुहोस् त, मानिसहरू बेचबिखनको चपेटामा पर्नुका कारणहरू के हुन्? रोजगारीको अवसरमा कमी, गरिबी, भेदभावपूर्ण सामाजिक संरचना जस्ता कारणले मानिसहरू बेचबिखनको चपेटामा परेका छन्। महिलाहरू कसरी फस्छन्, बेचिन पुग्छन्? ठिक छ, महिलाहरू अनेकौँ प्रलोभन, झुठा आश्वासन, बनावटी मायाजालमा अथवा नक्कली विवाहको प्रपञ्चमा फस्न पुग्छन् र बेचिन्छ। अब अर्को प्रश्न, मानव बेचबिखनलाई कसरी हटाउन सकिन्छ? हेर्नुहोस् त, लक्षित समुदायसम्म रोजगारीमूलक शिक्षाका अवसरहरू प्रदान गरेर, गरिबी निवारणका कार्यक्रमहरू सञ्चालन गरेर, परिवारदेखि सामाजिक सङ्घ संस्था, स्थानीय निकाय र सरकार सम्मको साथ र सहयोगबाट मानव बेचबिखनका बारेमा सबैलाई सचेत गराएर मानव बेचबिखन जस्ता जघन्य अपराधलाई हटाउन सकिन्छ। अब हामी अगाडि जाउँ, हामीसँग अब धेरै समय बाँकी छैन, त्यसैले सरसर्ती यो दसदेखि पन्ध्रौँ अनुच्छेदसम्म हामी सरसर्ती यसलाई वाचन गर्छौँ है। तपाईँहरू पनि सँगसँगै पुस्तक पल्टाउनुहोस् त। यहाँ चाहिँ अर्को वक्ता हुनुहुन्छ, जस्तो यहाँ, अब मेरा मित्र या मोहम्मदको भनाइ सकिसकेपछि अर्को वक्ताको भनाइ छ, आफ्ना महत्त्वपूर्ण विचार राखिदिनु भएकोमा साथी मोहम्मद आलमलाई हार्दिक धन्यवाद। अर्का वक्ता अयोध्या पौडेललाई आफ्ना अभिमतहरू राख्न आमन्त्रण गर्दछु। अयोध्या पौडेलका अभिमतहरूलाई एकचोटि सरसर्ती वाचन गर्नु, यसलाई हाउभाउ अभिनयपूर्वक पनि वाचन गर्नुपर्ने हुन्छ, वक्तृताको तरिकामा, कथ्य शैलीमा। ल हेर्नुहोस् है, अब म वाचन गर्दैछु। सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, निर्णायक मण्डल, गुरुवर्ग एवं साथीहरू, मानव बेचबिखन विरुद्ध हाम्रो दायित्व शीर्षकमा धारणाहरू राख्न पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। मानव बेचबिखन कस्तो अपराध हो र यो कसरी बढ्दै गइरहेको छ भन्ने विषयमा पूर्ववक्ता मित्रले प्रकाश पारिसक्नु भएको छ। यस विषयमा म धेरै चर्चा गर्न चाहन्न, म अन्य केही महत्त्वपूर्ण पक्षमा प्रकाश पार्ने प्रयास गर्छु। मानव बेचबिखनको बजारले मानिसहरूलाई माल सामानका रूपमा हेर्छ, यसले विभिन्न दर तथा मूल्यमा मानिसहरूको बेचबिखन गर्छ। यस किसिमका अपराधहरू विशेष गरी विकसित तथा अल्प विकसित देशमा बढी हुने गरेका छन्। आज हामी 21औँ शताब्दीमा छौँ,
नेपालमा 100 वर्ष अगाडि नै दास प्रथा उन्मूलन भएको थियो। संयुक्त राष्ट्र संघको स्थापनासँगै संसारबाट दास प्रथा पूर्ण रूपमा उन्मूलन गर्ने घोषणा भएको। हामी भने लाचार भएर मानिसले मानिसलाई नै पशु चाहिँ बिक्री वितरण गर्ने अमानवीय क्रियाकलाप टुलु टुलु हेर्न विवश छौँ। आज पुरानै दास प्रथा नयाँ ढङ्गले विकसित हुँदो छ। मानव बेचबिखन र ओसार पसारका एक किसिमको आधुनिक दास प्रथा नै हो। यो मानव जातिकै लागि अत्यन्त दुःखद कुरा हो। नेपालमा मानव बेचबिखन वेश्यावृत्तिमा लगाउने, श्रम शोषण गर्ने, मजदुर बनाउने र मानव अङ्गको बेचबिखन गर्ने कार्यमा मात्र सीमित छैन। लागु औषधको व्यापार गर्न, अश्लील चलचित्रमा काम गर्न र सर्कसमा काम गर्नका लागि पनि नेपालीहरू बेचिएका छन्। यो समस्या बिस्तारै जटिल र विकराल हुँदै गएको छ। यो तपाईँ हामी सबैको लागि चुनौती हो। मेरा विचारमा मानिसहरू बेचिनु, ठगिनु र बिचालीमा पर्नु त आजको समस्या हुँदै हो। त्यस्ता व्यक्तिहरूको भावी जीवन नै जोखिममा पर्नु अझ दर्दनाक समस्या हो। तिनीहरूबाट अनेक प्राणघातक रोगहरू फैलिन समाजमा अनेक विकृति र विसङ्गतिहरू बढ्दै जानु अर्को विषम परिस्थिति हो। तिनीहरू विभिन्न खाले मानसिक र शारीरिक रोगले ग्रस्त भएका उदाहरण समाजमा एचआइभी एड्सको सङ्क्रमणको मूल कारण पनि यही बन्न पुगेको छ। त्यस्तै मानव बेचबिखन र ओसार पसार नै हो यसको कारण। कतिपय पीडितहरू त समाजबाट बहिष्कृत समेत छन्, उनीहरूको पुनर्स्थापनाको व्यवस्था पनि अत्यन्त कमजोर देखिन्छ। यसरी विद्यार्थी भाइ बहिनीहरू, आज हाम्रो समय सकिएको छ। अब हामी अर्को कक्षामा बाँकी पाठहरू लिएर आउनेछौँ र यो कक्षामा तपाईँहरूले सौहार्दतापूर्ण ढङ्गले बसिदिनुभयो, धैर्यतापूर्वक कुराहरू सुनिदिनु भयो, यसलाई अध्ययनका लागि क्रियाशील रहिदिनु भयो। यसका लागि म हार्दिक आभार व्यक्त गर्दै आजको कक्षा यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।